Okay. Good morning, sir. Morning. Good morning, sir. Morning. Good morning, sir. Morning. Okay. भ्यापर प्रेसर भनेर हामीले हिजो डिफाइन गरेका थियौँ है। भ्यापर प्रेसर भनेको के हो त? कुनै पनि इन्क्लोज कन्टेनरमा लिक्विडलाई हामीले राखेर हिट गर्ने हो भने के हुन्छ? फर्स्ट इभ्यापोरेसन टेक्स प्लेस, सुरुमा इभ्यापोरेसन हुन थाल्छ, दैट इज लिक्विड start to change into the vapor state, and again the vapor state of the liquid condense back to give liquid, and this process continues for some time, and finally a stage will come at which processes, that is evaporation process and condensation process, takes place in the same rate, that is after some time of heating liquid in an enclosed container, the rate of evaporation becomes equal to the rate of condensation. And at this state, exerted by the vapor of the liquid in the inner surface of the enclosed container is called vapor pressure. त्यही भएर हामीले भ्यापर प्रेसरलाई डिफाइन गर्नको लागि चाहिँ ठ्याक्कै एउटा कन्डिसन कन्सिडर गर्नुपर्छ, दैट इज लिक्विडलाई इन्क्लोज कन्टेनरमा राखेर हिट गर्दा हो इभ्यापोरेसन हुन थाल्छ, फेरि कन्डेन्सेसन पनि सुरु हुन्छ र केही समयपछि के भइदिन्छ, रेट अफ इभ्यापोरेसन र रेट अफ कन्डेन्सेसन के हुन्छ, इक्वल हुन जान्छ र यही कन्डिसनमा रेट अफ इभ्यापोरेसन र रेट अफ कन्डेन्सेसन इक्वल भएको बेलामा त्यो भ्यापरले इन्क्लोज कन्टेनरको वालमा है स्पेसल्ली माथिपट्टि जति प्रेसर दिन्छ, एक्जर्ट गर्छ, त्यही प्रेसरलाई नै हामीले भ्यापर प्रेसर अफ लिक्विड भनेर डिफाइन गर्ने। त्यही भएर वाट इज भ्यापर प्रेसर अथवा वाट इज भ्यापर प्रेसर अफ लिक्विड भन्यो भने ठ्याक्कै कसरी डिफाइन गर्नु पर्यो भने the pressure exerted by vapor state of liquid in the inner surface अथवा in the inner wall of the enclosed container when the rate of evaporation becomes equal to the rate of condensation is called vapor pressure of the liquid भनेर हामीले लेख्नु। ओके, राइट डाउन। अब कहिलेकाहीँ 1 मार्क्समा यस्तोमा सोध्न सक्छ यो पनि, भ्यापर प्रेसर भनेर। द प्रेसर the pressure exerted by vapor state of liquid, the pressure exerted by vapor state of liquid in the inner walls of enclosed container, the pressure exerted by vapor state of liquid in the inner walls of enclosed container, when the rate of evaporation becomes equal to the rate of condensation is called vapor pressure. Vapor pressure of the liquid. Vapor pressure
अफ द लिक्विड भन्यो भने लिक्विडको भ्यापर स्टेटले इन्क्लोज कन्टेनरको इनर वालमा दिने प्रेसर हो। तर कति बेला त? when the rate of evaporation is equal to the rate of condensation. The pressure exerted by vapor state of liquid in the inner walls of enclosed container when the rate of evaporation becomes equal to the rate of condensation is called vapor pressure of the liquid. अब suppose इन्क्लोज कन्टेनर छैन भने पनि भ्यापर प्रेसर डिफाइन त हुन्छ। त्यति बेला चाहिँ मैले हिजो नै भनेको थिएँ रेट अफ इभ्यापोरेसन र रेट अफ कन्डेन्सेसन चाहिँ ठ्याक्कै इक्वल हुनलाई गाह्रो हुन्छ भनेको थिएँ। जस्तै डे टाइममा चाहिँ के हुन्छ, रेट अफ इभ्यापोरेसन बढी हुन्छ हो, इभिनिङमा अथवा नाइट टाइममा चाहिँ रेट अफ कन्डेन्सेसन बढी हुन्छ। त्यही भएर भ्यापर प्रेसरलाई हैन ठ्याक्कै डिफाइन गर्न चाहिँ गाह्रो हुन्छ। तर हामीले इन्क्लोज कन्टेनर कन्सिडर गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ इमिडिएटली है आफ्टर सर्टेन टाइम अफ हिटिङ लिक्विड इन एन इन्क्लोज कन्टेनर द रेट अफ इभ्यापोरेसन बिकम्स इक्वल टु द रेट अफ कन्डेन्सेसन एन्ड एट द्याट कन्डिसन द प्रेसर एक्जर्टेड बाई द भ्यापर अफ द लिक्विड इन द वाल अफ द कन्टेनर इज कल्ड भ्यापर प्रेसर। अब हामीले इन्क्लोज कन्टेनर कन्सिडरै नगरेर पनि भ्यापर प्रेसर डिफाइन त हुन्छ। भ्यापर प्रेसर भनेको लिक्विडको भ्यापर स्टेटले दिने प्रेसर हो। अब इन्क्लोज कन्टेनर छ भने इन्क्लोज कन्टेनरको वालमा दिन्छ। अब कन्टेनर इन्क्लोज छैन, ओपन छ भने पनि अब प्रेसर त दिइरहेको हुन्छ, बाहिर एटमोस्फियरमा दिइरहेको हुन्छ त्यति बेला हैन। तर त्यहाँ चाहिँ कन्डिसन चाहिँ के हामीले मेन्सन गर्नु पर्यो भने रेट अफ इभ्यापोरेसन इज इक्वल टु द रेट अफ कन्डेन्सेसन चाहिँ भन्नु पर्यो। त्यही भएर सिम्पली भ्यापर सर उदाहरणमा त्यो पानी उमालेर छोपेको जस्तो नि लिन सकिन्छ? अब लिन सकिन्छ, त्यहाँनी अब इक्वल भए पनि नभए पनि त्यहाँनी भ्यापर प्रेसर चाहिँ दिइरहेको हुन्छ हैन। तर डिफाइन गर्दा चाहिँ हामीले अब दुईटा इभ्यापोरेसन र कन्डेन्सेसनको रेट चाहिँ इक्वल हुन्छ भन्ने कुरा मेन्सन गर्नु पर्यो। अब भ्यापर प्रेसर त दिइरहेको हुन्छ। जस्तै हामीले कुनै अब भाँडोमा पानी तताइरहेछौँ, पानी आदि छ र माथिबाट लाइट लिडले छोपिदिने हो भने त्यो लिडलाई फालिदिन्छ नि कहिलेकाहीँ, पानीको भ्यापर प्रेसरले फालिदिने हो त्यसलाई हैन। भ्यापर प्रेसर चाहिँ बाहिरको एटमोस्फियरिक प्रेसर भन्दा बढी भएपछि त्यो छोपेको भाँडो फालिदिन्छ। त्यही भएर हामीले नफालोस् भनेर माथिबाट अलि हेभी चिजले हैन त्यसलाई चाहिँ हामीले खिचेर राख्छौँ नि हो। फाल्नुको कारण चाहिँ त्यो भ्यापर प्रेसर चाहिँ बाहिरको एटमोस्फियरिक प्रेसर भन्दा बढी भयो भनेर बुझ्नु पर्यो है। तर त्यहाँनी भ्यापर प्रेसर त दिइरहेको हुन्छ, भ्यापरले दिने प्रेसर नै हो सिम्पली। तर स्ट्यान्डर्ड भ्यापर प्रेसरलाई डिफाइन गर्नको लागि चाहिँ हैन रेट अफ इभ्यापोरेसन र रेट अफ कन्डेन्सेसन चाहिँ इक्वल भएको बेलामा भ्यापरले दिने प्रेसर है, लिक्विडको भ्यापर स्टेटले दिने प्रेसरलाई चाहिँ स्ट्यान्डर्ड भ्यापर प्रेसर भन्ने हो क्या सिम्पली। ओके, अब यो जस्ट डिफाइन गर्न यस्तो यस्तोमा सोच छ हैन। अब यसलाई एफेक्ट गर्ने फ्याक्टरहरू के छन् यो फिजिक्समा अलि डिटेलमा पढ्छौँ क्या। त्यही भएर यहाँ चाहिँ मैले जस्ट यो फिजिकल मिनिङहरू मात्रै यहाँ कन्सिडर गरिरहेको छु, डिटेलमा पढ्नु पर्दैन केमिस्ट्रीमा हैन। भ्यापर प्रेसरलाई एफेक्ट गर्ने फ्याक्टरहरू हैन, रेट अफ इभ्यापोरेसनलाई एफेक्ट गर्ने फ्याक्टरहरू तिनीहरू पनि हुन्छ हैन। त्यो हामीले यहाँ खासै पढ्नु पर्दैन, जस्ट एज अ प्रोपर्टी अफ लिक्विड भनेर मात्रै पढ्न गइरहेछौँ। ओके, अब नेक्स्ट भनेको बोइलिङ। यो चाहिँ एकदमै धेरै सोच छ, बोइलिङ र इभ्यापोरेसनको डिफरेन्सेस, बोइलिङ एन्ड बोइलिङ पोइन्ट। ओके, बोइलिङ एन्ड बोइलिङ पोइन्ट। अब बोइलिङ भनेको के हो? बोइलिङमा पनि अब लिक्विड भ्यापर स्टेटमा चेन्ज भइरहेको हुन्छ नो डाउट हैन। इभ्यापोरेसन जस्तै हो सर्फेसली हेर्दाखेरि, तर त्यहाँ चाहिँ एउटा कन्डिसन चाहिँ त्यहाँ पनि आउँछ। जस्तै इभ्यापोरेसनमा चाहिँ कन्डिसन आएन, एट एनी टेम्परेचर हैन द चेन्ज अफ लिक्विड स्टेट इन्टु इट्स भ्यापर स्टेट इज द इभ्यापोरेसन। तर बोइलिङमा चाहिँ त्यहाँ एउटा टेम्परेचरको कुरा आउँछ, प्रेसरको कुरा आउँछ। त्यही भएर बोइलिङ भनेको पनि सिम्पली हैन प्रोसेस अफ चेन्जिङ लिक्विड इन्टु इट्स भ्यापर स्टेट नै हो। तर बोइलिङ कति बेला हामीले भन्ने भन्दा लिक्विड भ्यापरमा त चेन्ज भइरहेको हुनु पर्यो बोइलिङ हुनको लागि हैन। यो त बेसिक रिक्वायरमेन्ट भइहाल्यो, लिक्विड भ्यापरमा त चेन्ज भइरहेकै हुन्छ बोइलिङ हुँदाखेरि। र अर्को कुरा भनेको के हो भने लिक्विड भ्यापरमा चेन्ज भइरहेको हुन्छ भनेपछि लिक्विडको भ्यापर स्टेटले बाहिर एटमोस्फियरमा अब प्रेसर दिइरहेको हुन्छ र फेरि एटमोस्फियरको पनि आफ्नो प्रेसर छ हो। यो दुईटा प्रेसर इक्वल भएपछि त्यो कन्डिसनलाई चाहिँ बोइलिङ भन्ने हो। र
दुईटा प्रेसर लिक्विडको भ्यापर प्रेसर र बाहिरको एटमोस्फियरिक प्रेसर जब इक्वल हुन्छ त्यति बेला चाहिँ लिक्विडलाई बोइलिङ भइरहेको छ अथवा बोइलिङ भनेर हामीले डिफाइन गर्ने। त्यही भएर जब लिक्विड बोइल हुन्छ नि फर्दर त्यसलाई हामीले जति हिट गरे पनि आफ्टर बोइलिङ है एकचोटि बोइल भइसकेपछि बोइल भइसक्ने भनेको लिक्विडको भ्यापर प्रेसर र त्यो ठाउँको एटमोस्फियरिक प्रेसर इक्वल भइसकेपछि है लिक्विडलाई हामीले फर्दर हिट गरे पनि द टेम्परेचर विल नट राइज फर्दर, लिक्विडको फर्दर टेम्परेचर बढ्दैन। त्यही भएर बोइलिङ भनेकै एउटा फिक्स पार्टिकुलर टेम्परेचरमा हुन्छ। त्यो फिक्स टेम्परेचरलाई पार्टिकुलर टेम्परेचरलाई हामीले बोइलिङ पोइन्ट अथवा बोइलिङ टेम्परेचर भन्छौँ। जस्तै स्ट्यान्डर्ड बोइलिङ पोइन्ट और बोइलिङ टेम्परेचर अफ वाटर इज 100 डिग्री सेल्सियस है। अब स्ट्यान्डर्ड चाहिँ अब बोइलिङ पोइन्ट कुन ठाउँमा मानिन्छ त एट द लेभल अफ द सी है। लेभल अफ द सी भन्नुको मतलब स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भएको ठाउँमा। जस्तै वाटर बोइल्स एट 100 डिग्री सेल्सियस भनेर हामीले बुझिरहेछौँ। इट इज द स्ट्यान्डर्ड बोइलिङ पोइन्ट अफ वाटर है। वाटरको बोइलिङ पोइन्ट 100 डिग्री सेल्सियस छ भन्नुको मतलब यो स्ट्यान्डर्ड बोइलिङ पोइन्ट हो। यसको मतलब वाटर डज नट बोइल एट 100 डिग्री सेल्सियस एट अल प्लेसेस अफ द अर्थ। सबै ठाउँमा 100 डिग्री सेल्सियसमा वाटर बोइल हुँदैन है। सी लेभल भन्दा हायर अल्टिट्युडमा हामी गयौँ भने वाटर बोइल्स एट लोअर टेम्परेचर देन 100 डिग्री सेल्सियस। 100 भन्दा कममा बोइल हुन्छ किनभने सी लेभलमा चाहिँ वाटरलाई हामीले हिट गर्दै गयौँ भने जब वाटरको टेम्परेचर 100 डिग्री सेल्सियस हुन्छ त्यति बेला वाटरको भ्यापर प्रेसर र सी लेभलको एटमोस्फियरिक प्रेसर इक्वल हुन्छ। इक्वल भएपछि बोइलिङ भयो र त्यो टेम्परेचरलाई बोइलिङ पोइन्ट भन्ने। त्यसपछि जति वाटरलाई हिट गरे पनि 100 डिग्री सेल्सियसबाट माथि टेम्परेचर जाँदैन। त्यही भएर वाटरको स्ट्यान्डर्ड बोइलिङ पोइन्ट भनेपछि 100 डिग्री सेल्सियस भन्ने। तर काठमाडौँमा वाटरको बोइलिङ टेम्परेचर 100 डिग्री सेल्सियस हुँदैन। इट इज अलवेज लेस देन 100 डिग्री सेल्सियस। किन कम हुन्छ भन्दा काठमाडौँमा एटमोस्फियरिक प्रेसर कम छ। जस्तै सी लेभलमा एटमोस्फियरिक प्रेसर भनेको 760 mm अफ एचजी हो। त्यसैले हामीले 1 स्ट्यान्डर्ड एटमोस्फियरिक प्रेसर भन्यो। जबकि काठमाडौँमा एटमोस्फियरिक प्रेसर भनेको 650 mm अफ एचजी छ। काठमाडौँको चाहिँ एटमोस्फियरिक प्रेसर भनेको अब एक्ज्याक्ट त हामीले अलि भन्न मिल्दैन। यो लगभग चाहिँ 650 है 650 भनेपछि अब सी लेभलमा भन्दा हैन धन्ने अब 100 अराउन्ड mm अफ एचजीले कम छ। त्यही भएर एटमोस्फियरिक प्रेसर कम भएपछि हामीले पानीलाई हिट गर्दा पानी नि भ्यापरमा चेन्ज हुन्छ। त्यो भ्यापरको प्रेसर चाहिँ एटमोस्फियरिक प्रेसरसँग थोरै टेम्परेचरमा नै इक्वल भइदिन्छ। 100 डिग्री नपुग्दै इक्वल भइदिन्छ। त्यसैले हामीले बोइलिङ भन्छौँ। त्यही भएर काठमाडौँमा हामीले वाटरलाई बोइल गर्दै गयौँ भने लगभग है यो 95-96 डिग्री सेल्सियसमा चाहिँ बोइल हुन्छ। यसको मतलब when the temperature is around 95 degree Celsius or 96 degree Celsius, the vapor pressure of water becomes equal to the atmospheric pressure in Kathmandu Valley, and we say water has boiled. अनि त्यसैले हामीले वाटर बोइल भयो भन्छौँ। यसको मतलब जब वाटर बोइल हुन्छ नि काठमाडौँमा त्यसपछि फर्दर हामीले वाटरलाई हिट गरे पनि त्यसको टेम्परेचर राइज हुँदैन। त्यही भएर बोइलिङ पोइन्ट भनेको एउटा फिक्स टेम्परेचरमा हुन्छ र बोइलिङ भइसकेपछि त्यसलाई हामीले जति हिट गरे पनि फर्दर टेम्परेचर बढ्दैन। त्यही भएर बोइलिङ हुनको लागि चाहिँ एउटा फिक्स टेम्परेचर चाहिन्छ र त्यो फिक्स टेम्परेचर भनेको चाहिँ बोइलिङ पोइन्ट हो अथवा बोइलिङ टेम्परेचर हो। र त्यो फिक्स टेम्परेचरमा चाहिँ दुईटा प्रेसर इक्वल हुन्छ। एउटा त्यो लिक्विडको भ्यापर प्रेसर र अर्को त्यो ठाउँको एटमोस्फेरिक प्रेसर। यति हो बोइलिङ एन्ड बोइलिङ पोइन्टमा तिमीहरूले बुझ्नु पर्यो। त्यही भएर बोइलिङ भनेको इट इज द फेनोमेनन अफ चेन्जिङ लिक्विड इन्टु इट्स भ्यापर स्टेट है। लिक्विड भ्यापर स्टेटमा चेन्ज हुने प्रोसेस नै हो। तर व्हेन द भ्यापर प्रेसर अफ द लिक्विड बिकम्स इक्वल टु द एटमोस्फेरिक प्रेसर। तर कन्डिसन चाहिँ के छ त लिक्विडको भ्यापर प्रेसर र त्यो ठाउँको एटमोस्फेरिक प्रेसर चाहिँ इक्वल हुनु पर्यो। त्यो दुईटा प्रेसर इक्वल भइरहेको बेलामा लिक्विड भ्यापरमा चेन्ज भइरहेको हुन्छ र यही प्रोसेसलाई नै हामीले के भन्ने हो बोइलिङ। त्यही भएर यो टेक्स्ट बुकमा चाहिँ तिमीहरूलाई बोइलिङ र बोइलिङ पोइन्टको अलिकति राम्रोसँग क्लियरली लेखेको छैन हैन। त्यही भएर व्हाट इज बोइलिङ भन्यो भने के लेख्नु पर्यो भने बोइलिङ इज द फेनोमेनन अफ चेन्जिङ लिक्विड इन्टु इट्स भ्यापर स्टेट एट विच है र जसमा जुन प्रोसेसमा लिक्विड भ्यापरमा चेन्ज भइरहेको बेलामा चाहिँ के हुनु पर्यो त द भ्यापर प्रेसर अफ द लिक्विड
हैन, becomes equal to the atmospheric pressure at that place. This is the boiling. And boiling point भन्यो भने चाहिँ the particular or the fixed or the defined temperature at which vapor pressure of liquid becomes equal to the atmospheric pressure at a place is called boiling point of that liquid. The boiling point of alcohol is 78 degrees Celsius. What does it mean? It means when we go on heating alcohol and when the temperature is 78 degrees Celsius, then the vapor pressure of the alcohol becomes equal to the atmospheric pressure at that place. And यसरी मिनिङ बुझ्नु पर्यो. त्यही भएर तिमीहरूलाई कुनै ठाउँमा कुनै लिक्विड चाहिँ यति टेम्परेचरमा बोइल हुन्छ, यसको मिनिङ के हो भनेर भन्यो भने त्यो ठाउँमा लिक्विडलाई हिट गर्दै जाने हो भने त्यति टेम्परेचरमा त्यो लिक्विडको भ्यापर प्रेसर र त्यो ठाउँको एटमोस्फेरिक प्रेसर चाहिँ इक्वल हुन्छ भन्न खोजेको. र अब मेन बोइलिङलाई चाहिँ हामीले अब ऱ्यापिड एन्ड भायोलेन्ट फोर्सेस भन्छौँ, किनभने बोइलिङ छिटो छिटो हुन्छ. किनभने फर बोइलिङ वी सुड गो अन हिटिङ द लिक्विड है, आफै बोइल हुँदैन. इभ्यापोरेसन चाहिँ आफै हुन्छ. त्यही भएर इभ्यापोरेसन इज अ नेचुरल अर स्पोन्टेनियस प्रोसेस, बट बोइलिङ इज नट अ स्पोन्टेनियस प्रोसेस हैन. फर बोइलिङ अफ लिक्विड हैन, एक्सटर्नल सोर्स अफ हिट इज नेसेसरी. त्यही भएर बोइलिङ गर्ने भनेको हामीले बाहिरबाट हिट दिएर हो. त्यही भएर बोइलिङको लागि चाहिँ हामीले बाहिरबाट हिट दिनुपर्छ, एक्सटर्नल्ली एनर्जी सप्लाई गर्नुपर्छ. त्यही भएर इट इज नट अ नेचुरल प्रोसेस, इट इज नट अ स्पोन्टेनियस प्रोसेस. त्यस्तै भायोलेन्ट प्रोसेस, किनभने इट प्रोड्युसेस साउन्ड ड्युरिङ बोइलिङ अफ द लिक्विड हैन, यसले हल्का साउन्ड पनि प्रोड्युस गरिरहेको हुन्छ. यो छिटो हुन्छ हिट गरेपछि, त्यही भएर यो फास्ट प्रोसेस भनेर हामी भन्छौँ. र अनलाइक इभ्यापोरेसन इट इज नट अ सर्फेस फेनोमेन है. इभ्यापोरेसन भनेको सर्फेस फेनोमेन हुनु, बिकज इभ्यापोरेसन अलवेज टेक्स प्लेस फ्रम द सर्फेस अफ द लिक्विड. बट बोइलिङ इज नट अ सर्फेस फेनोमेन. लिक्विड बोइल भइरहेछ कुनै पनि भाँडोमा भनेर हामीले भन्नुको मतलब द लिक्विड इज बोइलिङ एट इच एन्ड एभ्री पार्ट इन द्याट कन्टेनर, नट ओन्ली एट द सर्फेस. सर्फेसमा पनि लिक्विड बोइल भइरहेछ, भित्रतिर पनि लिक्विड बोइल भइरहेको हुन्छ. त्यही भएर बोइलिङ भनेको सर्फेस फेनोमेनन होइन हैन. यसरी हामी इभ्यापोरेसन र बोइलिङमा चाहिँ अब डिफरेन्सेसहरू लेख्छौँ, 4 वटा जति हैन. जस्तै इभ्यापोरेसन क्यान टेक प्लेस एट एनी टेम्परेचर, इभन एट रुम टेम्परेचर अर नर्मल टेम्परेचर. तर बोइलिङ टेक्स प्लेस एट हायर टेम्परेचर हो अर फिक्स टेम्परेचर विच इज कल्ड बोइलिङ पोइन्ट अफ द्याट लिक्विड. अब बोइलिङ चाहिँ जुन टेम्परेचरमा नि हुँदैन, लोअर टेम्परेचरमा बोइल हुँदैन. जस्तै वाटरलाई बोइल गर्नु पर्यो भने वाटरको बोइलिङ पोइन्ट जति हो त्यतिसम्म हिट गर्नै पर्यो. 70 डिग्री सेल्सियसमा वाटर बोइल हुँदैन हैन, नियरली 100 सम्मै हामीले हिट गर्नु पर्यो. त्यही भएर बोइलिङ हुनलाई चाहिँ टेम्परेचर नि हाई आवश्यक पर्छ. तर इभ्यापोरेसन भनेको 25 डिग्री सेल्सियस 30 डिग्री सेल्सियसमा पनि इभ्यापोरेसन हुन्छ. त्यही भएर इभ्यापोरेसन क्यान टेक प्लेस इभन एट रुम टेम्परेचर भनेर हामी भन्छौँ. तर बोइलिङ टेक्स प्लेस एट हायर टेम्परेचर अर डिफाइन्ड टेम्परेचर अर फिक्स टेम्परेचर कल्ड बोइलिङ पोइन्ट अर बोइलिङ टेम्परेचर अफ द्याट लिक्विड. यसरी हामी बोइलिङ र इभ्यापोरेसनमा चाहिँ 4-5 वटा प्रोसेसहरू लेख्न सक्छौँ. र बढी तिमीहरूलाई सोध्ने क्वेसन है, यो लिक्विडको प्रोपर्टीबाट यो हो एउटा. ओके, राइट द यसबाट 2 मार्क्स आउँछ भने सर यस्तो हुन्छ क्या, 2 मार्क्सको र 1 मार्क्सको क्वेसन त हाम्रो 2 मार्क्सको हो, भेरी सर्ट क्वेसन हैन. 2 मार्क्समा पनि तिमीहरूलाई 1+1 गरेर चाहिँ क्वेसन सोध्छ क्या. धेरै जस्तो क्वेसनमा 2टा पोइन्ट लेख्ने हुन्छ क्या. त्यही भएर अब जस्तै राइट टु डिफरेन्सेस बिट्विन इभ्यापोरेसन एन्ड बोइलिङ भन्यो भने इट इज फर 2 मार्क्स है. 2टा डिफरेन्स लेख्नु पर्यो, 2 मार्क्सको लागि हुन्छ. तर कहिलेकाहीँ तिमीहरूलाई अब 1 मार्क्समा चाहिँ एउटा डिफाइन गर्ने कुरा सोधिदिन्छ, अनि अर्को फेरि +1 मार्क्समा चाहिँ अर्को पोइन्ट लेख्ने गरेर सोधिदिन्छ क्या. त्यही भएर 1 मार्क्स 2 मार्क्स भनेको अब त्यो भेरी सर्ट क्वेसनमा हो, तर त्यो 2 मार्क्सलाई पनि कहिलेकाहीँ 2टा क्वेसनमा डिभाइड गरिदिन्छ भन्न खोजेँ क्या मैले. जस्तै कहिलेकाहीँ सिधै डिफाइन बोइलिङ भनिदिन्छ अनि प्लस फेरि अब यसको त 1 मार्क्स दिन्छ, फेरि अर्को 1 मार्क्सको लागि अर्को क्वेसन एड गरिदिन्छ क्या हो. यसरी 1+1 गरेर नि सोध्न. सिधै 2 छ भने चाहिँ त्यहाँ 2टा पोइन्ट लेख्ने हुन्छ क्या. अब 2टा डिफरेन्सेस अब के सोधेको छ त्यही हुन्छ. ओके, द फेनोमेनन अफ changing liquid into its
phenomenon, the process of changing liquid into its vapor state. The phenomenon of changing liquid into its vapor state. When the vapor pressure of the liquid, when the vapor pressure of the liquid becomes, when the vapor pressure of the liquid becomes equal to the atmospheric pressure. When the vapor pressure of the liquid becomes equal to the atmospheric pressure, is called boiling of the liquid. Boiling of the liquid is called boiling of the liquid. अब यो बोइलिङ को बारेमा हामी अरु 3-4 वटा पोइन्ट छ त्यो अहिले म यहाँ लेख्दिन, सिधै डिफरेन्सेस बिट्विन इभ्यापोरेसन एन्ड बोइलिङ मा लेखिदिन्छु, किनभने एउटै कुरो दुईतिर किन रिपिट गर्ने। अब बोइलिङ पोइन्ट भनेको चाहिँ द पार्टिकुलर टेम्परेचर, द डिफाइनिङ टेम्परेचर, the particular temperature at which vapor pressure of liquid, the particular temperature at which vapor pressure of liquid becomes equal to the atmospheric pressure, becomes equal to the atmospheric pressure, becomes equal to the atmospheric pressure, becomes equal to the atmospheric pressure is called boiling point or temperature, is called boiling point or temperature. The standard boiling point of water is 100 degrees Celsius. It means when water is heated at the level of the sea, the vapor pressure of water becomes equal to the standard atmospheric pressure at the temperature 100 degree Celsius. भनेर बुझ्नु पर्यो र वाटर को स्ट्यान्डर्ड बोइलिङ पोइन्ट अथवा टेम्परेचर 100 डिग्री सेल्सियस हो। स्ट्यान्डर्ड भन्नुको मतलब स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरमा, स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भनेपछि एट द लेभल अफ द सीमा हो है। त्यही भएर वाटर चाहिँ सी लेभलमा चाहिँ 100 डिग्री सेल्सियसमा बोइल हुन्छ भनेर बुझ्ने। यसको मतलब एभ्रीवेयर वाटर 100 डिग्री सेल्सियसमा बोइल हुन्छ भनेर बुझ्ने होइन। व्हेन द अल्टिट्युड increases from the level of the sea, then the boiling point of liquid goes on decreasing, है, gradually. अल्टिट्युड बढ्दै गएपछि, हाइट बढ्दै गएपछि बोइलिङ पोइन्ट घट्दै जान्छ। किन भन्दा हाइट बढ्दै गएपछि, अल्टिट्युड बढ्दै गएपछि एटमोस्फियरिक प्रेसर घट्दै जान्छ। एटमोस्फियरिक प्रेसर घट्दै गएपछि हैन, लिक्विडलाई हिट गर्दा त्यसको भ्यापर प्रेसर पनि लो टेम्परेचरमा एटमोस्फियरिक प्रेसरसँग इक्वल भइदिन्छ। त्यही भएर बोइलिङ पोइन्ट डिक्रिज हुँदै जान्छ। त्यस्तै काठमाडौँमा बोइलिङ पोइन्ट इज 100 भन्दा कम हुन्छ अलवेज, किनभने भ्यापर प्रेसर काठमाडौँमा छिटो नै एटमोस्फियरिक प्रेसरसँग इक्वल भइदिन्छ वाटरलाई हिट गर्दा, किनभने एटमोस्फियरिक प्रेसर इन काठमाडौँ भ्याली इज लेस देन द स्ट्यान्डर्ड एटमोस्फियरिक प्रेसर हो। यी कुराहरू चाहिँ तिमीहरूले बुझ्नु पर्यो। र अब डिफरेन्सेस बिट्विन इभ्यापोरेसन एन्ड बोइलिङ, है, यो चाहिँ अब धेरै सोध्छ। 3-4 वटा जति डिफरेन्सेसहरू हामी पोइन्ट वाइज लेख्छौँ।
Okay. Differences between evaporation and boiling है. अब evaporation लाई हामीले डिफाइन गरिसकेका छौं हैन. evaporation भनेको के हो त? The process of escaping of molecules of liquid from the surface of the liquid when the kinetic energy of surface molecules is greater than the cohesive force is called evaporation. त्यो पहिले लेखेको डेफिनेसन लेख, त्यो सजिलो हुन्छ सम्झिनको लागि. सबैसँग छ यो लेख त? किन लेख्नु, मैले अलरेडी लेखाइदिसकेको छु. The process of escaping of molecules of liquid from the surface of the liquid when the kinetic energy of molecules of liquid is greater than the cohesive force is called evaporation. The process of escaping of molecules of liquid, the process of escaping of molecules of liquid from the surface when the kinetic energy of molecules of liquid is greater than the cohesive force. Cohesive force है. cohesive force भनेको लिक्विड को मलिक्युलहरु बीचको इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन लाई हामीले कोहेसिभ भन्छौं. कोहेसिभ फोर्स भन्दा चाहिँ सर्फेसमा भएको मलिक्युलको काइनेटिक एनर्जी बढी भयो भने के हुन्छ त? मलिक्युलहरु सर्फेसबाट हो भ्यापर स्टेटमा चेन्ज भएर एस्केप भइदिन्छ र यही फेनोमेननलाई प्रोसेसलाई हामी के भन्छौं? इभ्यापोरेसन भनेर भन्छौं. र अब बोइलिङको भर्खर लेखेका छौं. बोइलिङ भनेको इट इज द प्रोसेस अथवा फेनोमेनन of changing liquid into its vapor state when the vapor pressure of the liquid is equal to the अथवा becomes equal to the atmospheric pressure. लिक्विड को vapor pressure र त्यो ठाउँको atmospheric pressure equal भइरहेको बेलामा लिक्विड vapor state मा चेन्ज भइरहेको हुन्छ. त्यही प्रोसेसलाई नै हामीले के भन्ने हो? बोइलिङ. त्यही भएर बोइलिङ इज द प्रोसेस अफ चेन्जिङ लिक्विड इन्टु इट्स vapor state when the vapor pressure of the liquid is equal to the atmospheric pressure. Okay. Our next difference ma sorry behan एकछिन ल छिटो. Boiling भनेको the process of changing liquid into its vapor state when the vapor pressure of the liquid is equal to the atmospheric pressure. र हामीले इभ्यापोरेसनलाई सरफेस फेनोमेनन भनेको छौं है. किनभने इभ्यापोरेसन टेक्स प्लेस ओन्ली फ्रम द सरफेस अफ द लिक्विड. लिक्विडको सरफेसबाट मात्रै हुने हो इभ्यापोरेसन. किनभने सरफेसमा भएको मलिक्युलहरुको काइनेटिक एनर्जी बढी भएपछि एस्केप भएर भ्यापर स्टेटमा चेन्ज भएर हावामा सराउन्डिङमा जाने प्रोसेसलाई इभ्यापोरेसन भन्ने हो. त्यही भएर इभ्यापोरेसन अलवेज टेक्स प्लेस फ्रम द सरफेस अफ द लिक्विड, सो इट इज कॉल्ड सरफेस फेनोमेनन. Whereas boiling is not a surface phenomenon because boiling takes place at each and every part of the liquid heated in a container. है कन्टेनरमा हामीले लिक्विडलाई हिट गरिरहेछौं र लिक्विड जब बोइल हुन सुरु गर्छ त्यसको मतलब लिक्विड इज बोइलिङ इन इच एन्ड एभ्री पार्ट. है त्यो कन्टेनरमा भएको लिक्विड जुनसुकै पार्टमा नि बोइलिङ भइरहेको हुन्छ. सरफेसमा पनि लिक्विड बोइलिङ भइरहेको हुन्छ. इभन इन द बल्क अफ द लिक्विड, बल्क भनेको त्यसको बिचतिर पनि बोइल भइरहेको हुन्छ. त्यही भएर बोइलिङ इज नट अ सरफेस फेनोमेनन. ओके, सेकेन्ड पोइन्टमा लेख्ने इभ्यापोरेसन इज अ सरफेस फेनोमेनन इज अ सरफेस फेनोमेनन. अब यसलाई जस्टिफाई पनि गर्न सक्छौ. व्हाई इट इज अ सरफेस फेनोमेनन? बिकज इट अलवेज टेक्स प्लेस फ्रम द सरफेस अफ द लिक्विड. Evaporation is a surface phenomenon as it takes place only from the surface of the liquid. As it takes place
as it takes place only from the surface of the liquid. Only from the surface of the liquid. Boiling is not a surface phenomenon as it takes place from each and every part of the liquid heated in a container. है boiling को लागि जहिले पनि हिट गर्नै पर्छ र लिक्विडलाई कुनै कन्टेनरमा राखेर हिट गर्दा बोइलिङ चाहिँ त्यो कन्टेनरमा भएको लिक्विडको जुनसुकै पार्टमा पनि बोइलिङ भइरहेको हुन्छ त्यही भएर नट ओन्ली इन द सर्फेस त्यही भएर इट इज नट अ सर्फेस फेनोमेनन boiling is not a surface phenomenon boiling is not a surface phenomenon as it takes place from each and every part of liquid as it takes place from each and every part of liquid heated in a container. Evaporation can take place even at low temperature, that is even at normal temperature or room temperature. Normal temperature मा अथवा room temperature मा पनि के हुन्छ evaporation हुन्छ. But boiling takes place only at a particular temperature or fixed temperature called boiling point. Boiling हुनको लागि चाहिँ एउटा fixed temperature को आवश्यकता पर्छ. त्यस्तै evaporation लाई के भन्यौ हामीले natural process है मैले spontaneous process भनेको थिए because it occurs naturally है यो नेचुरल फोर्सबाट आफै हुन्छ नेचरमा हो इभ्यापोरेसन टेक्स प्लेस कन्डेन्सेसन टेक्स प्लेस नेचुरली त्यही भएर यसलाई हामीले स्पोन्टेनियस प्रोसेस भन्छौँ तर बोइलिङ इज नट स्पोन्टेनियस प्रोसेस है इट टेक्स प्लेस ओन्ली बाइ द सप्लाई अफ एक्सटर्नल हिट बोइलिङको लागि चाहिँ बाहिरबाट हामीले हिट सप्लाई गर्नै पर्छ आफै बोइलिङ हुँदैन त्यही भएर यसलाई हामीले आफै नहुने प्रोसेसलाई चाहिँ नेचुरल प्रोसेस अथवा स्पोन्टेनियस प्रोसेस भन्न मिल्दैन र अर्को भनेको इभ्यापोरेसन इज अ स्लो एन्ड साइलेन्ट प्रोसेस हो इभ्यापोरेसन एकदमै ढिलो